समस्या उत्थापित छन्। पाँचै वर्षमा सबै कुरा पूर्ण हुँदैन। हामी जाँदा जाँदै नगरमा पुग्दा पुग्दै बाढी पहिरोले निकै गाह्रो बनायो। हामीलाई कन्काई नदीले निकै क्षति बनायो। हाम्रा जनजीवन अस्त व्यस्त बनायो। त्यसबाट पनि हामीले राहतका कार्यक्रमहरू हाम्रा जनजीवनलाई सुरक्षित गर्ने कामहरू तोडेला पनि गरेका हौँ। त्यस पछाडि दुई वर्ष नहुँदै कोभिडले चेप्यो। यो विश्व महामारी हाम्रो नगरमा पनि विश्व महामारीले प्रभाव पार्यो। हाम्रा धेरै 28-29 जनाको त ज्यानै दियो। त्यस पछाडि धेरैलाई आहत बनायो। हामीले त्यो पनि अवस्था पार गरेर दुई वर्षसम्म कोभिडले आक्रान्त बनायो। त्यस बेला पनि हामीले पार गरेर कामलाई निरन्तरता दिँदै गयो। अहिले पछिल्लो समय पनि हे मौसममा पानी पर्दिने बाली भित्राउने बेलामा बाली भित्राउन नसकिने स्थिति बन्यो। किसानहरूको बिचमा हाहाकार बन्यो। त्यसलाई पनि हामीले चुनाउँदै गयौँ। अहिले पछिल्लो समय पनि तल्लो बेल्टमा हावा हुने र असिनाले त्यस्तै क्षति पुर्यायो। किसानहरूलाई मार माथि मार परिरहेको अवस्था छ। अब यी सबै कुराहरूलाई सम्बोधन गर्न अझै बाँकी छ। हाम्रा यो सबै कामलाई छिमल्लका लागि, यी सबै कामलाई चाहिँ निरन्तरता दिनका लागि, यी सबै कामहरूलाई सम्पन्न भइसकेका कामहरूलाई संरक्षण गर्न अनि पुरा नभएका कामहरूलाई पुरा गर्नका लागि हाम्रा साथीहरूको खाँचो छ। हाम्रै पार्टीका सूर्य ध्वजा बहादुर उम्मेदवारहरूको खाँचो छ। रालीले हामीलाई कुनै प्रभाव पार्ने छैन, कुनै असुविधा अप्ठ्यारो पार्ने छैन। हातले जितिसकेको अवस्था छ। घरले पनि प्रभाव पार्दैन, कुनै कामले पनि प्रभाव पार्दैन, हामीलाई रुखले पनि प्रभाव पार्दैन। कुनै पनि पार्टीले, कुनै पनि यस्ता साना साना झुन्डले हामीलाई प्रभाव पार्दैन। हामीले सललल जितिसकेका छौँ। सबै वार्ड हामीले जितिसकेका छौँ। यसको परिणाम हेर्न मात्र बाँकी छ। अनि यस्ता अवरोधहरू हामीलाई सुरु वर्षदेखि नै आइरहेको छ। तथापि हामी आत्तिएका छैनौँ, विचलित भएका छैनौँ र अब त हामी कुनै हालतमा विचलित हुँदैनौँ पनि। हामीलाई कुनै केहीले छेक्नेवाला छैन। हामीले जितिसकेको अवस्था हो, परिणाम हेर्न मात्र बाँकी छ। अब मैले यी साना दलहरूका कुरा गर्न चाहन्छु। यी खुला बनाउँदा, अलिकति खुला बनाउँदा दलहरू जो यो गठबन्धन गरेर अगाडि आइरहेका छन्, यिनीहरूले हामी महिलाहरूले पाएको अधिकार पनि खोसिरहेका छन्। यिनीहरूले महिलाहरूलाई नगरमा उपस्थिति नगराउने हिसाबले अगाडि आइरहेका छन्। यिनीहरूले हामी शिवसताक्षी नगरपालिकामा महिलाहरू पुरुषहरूभन्दा पनि बढी छौँ। 53% महिलाहरू नगरमा छौँ। तथापि हामीलाई अहिले संविधानले क्रिएट गरेर दिएको अधिकार पनि छिनेर त्यहाँभित्र पनि नेपाली काङ्ग्रेसभित्र अनि राप्रपाभित्र अनि यो यी अन्य गठबन्धन दलभित्र पनि योग्य महिलाहरू हुनुहुन्छ। तथापि उहाँहरूलाई कुनै पद दिइएको छैन, अधिकार दिइएको छैन। तर हाम्रो नेकपा एमाले एकमात्र उम्मेदवार उपमेयरको रूपमा महिलालाई दिएको छ। अब तपाईँ हामीले म नेपाली काङ्ग्रेसका दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मैले अन्य दलका दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले गठबन्धन गरेर के पाउनु हो? तपाईँहरूले आफ्नो अधिकार पनि खोसिएको अवस्था छ। तपाईँहरूले कि हामी महिलाहरूका साझा सवाल, हामी महिलाहरूका साझा समस्या कहाँ लगेर बिसाउने? हामीलाई परेको पीडा हामीले कहाँ लगेर पोख्ने? हाम्रो नेतृत्व खै? त्यो कारण तपाईँहरूले, तपाईँहरूको पार्टीले तपाईँहरूलाई सम्मान गरेन। त्यसैले नेकपा एमाले उठाएको उपमेयर हाम्रो नरमाया कार्तिकजी हुनुहुन्छ, उहाँहरूलाई आफ्ना यी अमूल्य मत तपाईँहरूले सुरक्षित गर्नुहोस्। सबै महिलाहरूले उहाँहरूलाई मत दिनुहोस्, उहाँलाई मत दिनुहोस् र एकमात्र महिला नेत्रीको रूपमा
नगर में खड़ा गर्नु अनि मात्र तपाई हामीले न्याय पाउने छौ। तपाई हामीले परेका पीडाहरु गौर दिदी यसको भन्न पाउने छौ। हामीलाई हामी महिलाहरुलाई परेका पीडा भोगेको अप्ठ्यारो ती सबै कुराहरु पुरुष साथीहरुले कति बुझिदिनुहुन्छ, कति सुनिदिनुहुन्छ, अनि हामीले कति भन्न सक्छौ ती कुराहरुलाई चालु राख्नुहोस्। हामी 5 वर्षसम्म पछताउन नपरोस्। सबै महिलाहरुको एकबद्धता जनाऊ, सबै महिलाहरुले एक ठाउँ मत लगाऊ र हाम्रा महिला नेत्रीलाई अधिकतम मतले विजय प्राप्त गराऊ, किनभने हामी महिलाहरुको लागि ती कुराहरु राख्न चाहन्छु। हाम्रा होनहार साथीहरु हुनुहुन्छ, हाम्रा मेयर साहब, हाम्रो अब छिट्टै मेयरको रूपमा स्थापित हुनुहुने मेयर साहब, हाम्रो युवा नेता हुनुहुन्छ, अत्यन्तै लोकप्रिय हुनुहुन्छ, अत्यन्तै सबैका मनमुटुमा बस्न सक्नु भएको छ। त्यसै गरी नरमाया कार्की एकमात्र महिला उम्मेदवार हुनुहुन्छ, उपप्रमुखको रूपमा उहाँलाई पनि भारी मतले विजय गराएर तपाईँ हामी महिलाहरूको सबै समस्या सुनिदिने एउटा धरोहरको रूपमा अगाडि उभ्याएका छौँ, पार्टीले उभ्याएको छ र उहाँलाई अत्यन्तै बहुमतले विजय प्राप्त गराउँ भन्न चाहन्छु। त्यसै गरी यहाँको महादर छेत्री एउटा होनहार युवा गाउँ घरको विकासको लागि अहोरात्र खट्नु भएको छ, उहाँको पनि भारी मतले विजय हुने सङ्केत देखिएको छ। हाम्रा सबै सातैजना उम्मेदवारहरूलाई हामीले यस वार्डबाट भारी मतका साथ विजय प्राप्त गराउँ भन्ने कुराहरू राख्न चाहन्छु। अनि हामीले अब धेरै कसरत गर्नु पर्दैन, अब हामीले जम्मा जम्मी हामीले सङ्कलन गरेका मतहरू, सुरक्षित गरेका मतहरू, कमाएका सम्पत्तिहरूलाई अब हामीले जोगाउँ, जोगाउन मात्रै लाग्नुपर्छ। भोलिदेखि हामीले खुला आमसभाहरू गर्न सक्दैनौँ होला। अब हामीले घर दैलोमा छिर्नुपर्छ, हामीले ससानो झुन्डमा भित्र बसेर मतदाता शिक्षाका कुराहरू गरौँ, अनि हामीले प्राप्त गरेको सम्पत्तिलाई जोगाउने काम गरौँ। यति गरे हामीलाई पुग्छ, हाम्रो जित सुनिश्चित छ, हामीले जितिसकेको अवस्था छ। यो सारा नगरको कामलाई निरन्तरता दिनका लागि हाम्रो टिमको खाँचो छ। यहाँले फेरि एकचोटि प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र सबैतिरबाट लाग्नुपर्दछ। टोल टोलबाट लागौँ, गाउँ गाउँबाट लागौँ, टोल टोलबाट लागौँ, घर घरमा हामीले पुरै चुनावको मात्रै गरौँ र मतदाता शिक्षाका कुरा गरौँ र सबै साथीहरूलाई कन्भिन्स गर्दै सबै हाम्रा भएका मतहरूलाई सुरक्षा गर्दै अघि बढौँ। यिनै कुराहरू राख्न चाहन्छु, यिनै कुराहरू राख्दै मेरा सोधा बनाइसकिसक्छु। धन्यवाद।